नमस्कार, एबिसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। विवादास्पद काम गरेकै कारण अर्थमन्त्री जनार्दन शर्मा पुनः विवादमा तानिएका छन्। यसै पनि विगतदेखि गुरिल्ला शैलीको आरोप उनीमाथि लाग्दै आएको छ। अर्थतन्त्र नबुझेका व्यक्तिलाई मन्त्रालयको चाबी बुझाइदिएपछि अर्थमन्त्री शर्मा यति बेला प्रश्नहरूको कठघरामा छन्। अवस्था यस्तोसम्म परेको छ कि सदनदेखि सडक र पार्टीभित्रै पनि उनीमाथि राजीनामा दिनुपर्ने दबाब परेको छ। अर्थतन्त्र चौपट बनाएको र आफ्नो स्वार्थमा गभर्नर महाप्रसाद अधिकारी माथि पनि प्रहार गरेको विवाद पहिले नै थिए। अहिले कर हेरफेरमा पुनः गैर जिम्मेवारीपन देखाएपछि अर्थमन्त्रीको पद यति बेला सङ्कटमा परेको छ। शर्माले शक्ति स्वार्थको चलखेलमा परि एकलौटी रूपमा करको दर परिवर्तन गरेको भन्दै विवाद चुलिएको छ। यद्यपि प्रश्नले घेरिएका अर्थमन्त्री राजीनामाका विषयमा टसकोमस भएका छैनन्। सत्तामा रहेर गैर जिम्मेवार काम गर्दै आएका उनीमाथि अब राजीनामा दिनै पर्ने दबाब आएको छ। मन्त्रीमण्डलको हेरफेर तयारीमा रहेको सरकारले के अब उनलाई फिर्ता बोलाउँदैछ? अर्थमन्त्री शर्मा बारम्बार आखिर किन विवादमा तानिन्छन्? कर हेरफेरको विषयमा अर्थमन्त्रीको चलखेल के हो? आजको एबिसी चेक यसैमा केन्द्रित छ। सुरुवातमा चर्चा गरौँ कर हेरफेरमा अर्थमन्त्रीको एकलौटी विवादास्पद निर्णयबाट। बजेट निर्माणको अन्तिम दिन अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्वका दर हेरफेर गरेको विषय सञ्चार माध्यमबाट बाहिरेपछि अर्थमन्त्री शर्मा थप विवादमा तानिएका हुन्। यसअघि पनि पदीय मर्यादा बिर्सेर विभिन्न विवादास्पद काम गरेपछि आलोचित बनिरहेका अर्थमन्त्री शर्माले केही व्यवसायीलाई अनुकूल हुने गरी राजस्वका दरहरू हेरफेर गरेको खुलासा भएपछि उनी नैतिक सङ्कटमा फँसेका छन्। करको दर हेरफेर गर्न उनले बजेट भाषणको अघिल्लो रात राजस्व प्रशासनलाई काम गरेर अवकाश पाएका नायब सुब्बा र अर्का एक चार्टर्ड अकाउन्टेन्टलाई अर्थ मन्त्रालयमा प्रवेश गराएका थिए। अर्थमन्त्रीको स्वार्थ सिद्धिमा मलम लगाउन उनीहरूले सीमित व्यवसायलाई अनुकूल हुने गरी राजस्वका दर हेरफेर गरे, जुन विषयमाथि अहिले सर्वत्र विरोध भइरहेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले त प्रतिनिधि सभामा अर्थ मन्त्रालयको विनियोजित बजेटको विषयमा अर्थमन्त्री जनार्दन शर्माले जवाब दिने कार्यसूची हटाउन नै माग गर्यो। अर्थमन्त्री शर्माले दिने जवाफमा एमाले भाग नलिने भन्दै कार्यसूचीबाट हटाउन माग गरिरह्यो। बजेट निर्माण गर्ने क्रममा अर्थमन्त्रीले करको दर हेरफेर गर्न अमुक मान्छे पठाएको प्रति गम्भीर प्रश्न उठेकाले एमाले अर्थमन्त्रीको जवाब सुन्न र छलफल गर्न नै तयार भएन। बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नताबारे संसदीय छानबिन माग गर्दै एमाले सदन नै आज अवरोध गर्ने प्रयास गर्यो। मान्य सदस्यले जुन विषय यहाँ अनुरोध गर्छु भने अब समय 3 मिनेट। सम्माननीय सभामुख महोदय, सदस्यले राख्नु भएको विषयमा हिजोबाटै हामीले यो विषय संसदमा प्रवेश गराएका छौँ र यति गम्भीर विषयमा प्रमुख प्रतिपक्षी दलले संसदमा उभिएर अब्जेक्सन गरिसकेपछि आज फेरि सम्माननीय सभामुख महोदयले यो विनियोजन विधेयकमाथिको छलफल जारी राख्ने भन्दै यहाँ 9 नम्बरमा अर्थ मन्त्रालय पनि राख्नु भएको रहेछ। जब मन्त्रीज्यूको काम क्रियाकलापमाथि यति गम्भीरतापूर्वक प्रश्न उठिसकेपछि फेरि हामी नेकपा एमालेको तर्फबाट उहाँका जवाफहरू सुन्न र उहाँको यो विषयमा छलफल गर्न बिल्कुलै तयार छैनौँ सभामुख महोदय। त्यसो भएको हुनाले आजको यो कार्यसूचीबाट यो हटाइयोस् र त्यसपछि मात्रै हामी अरू मन्त्रालयसँग सम्बन्धित कुरामा बस्छौँ, छलफल गर्छौँ। सभामुख महोदयको आग्रह हामी स्वीकार गर्छौँ। तपाईँले गम्भीरतापूर्वक बसिदिनुहोस्, मेरो यसमा ध्यान आकर्षण भएको छ भन्नुभएको छ, हामी त्यसलाई मान्न तयार छौँ। तर त्यसभन्दा अगाडि यो अर्थ मन्त्रालयको आजको कार्यसूचीबाट हटाइदिनका लागि म सभामुख महोदयसँग गम्भीरताका साथ आग्रह गर्न चाहन्छु। एमाले विरोध जनाए पनि विवादास्पद निर्णयमा मौन रहेका अर्थमन्त्री शर्माले बाध्य भएर आज सदनमा मुख खोले। उनले सभामुख सामु विशेष समय लिएर आफू चोखिँदै बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति संलग्न गराएको भन्ने कुरा झुटा र कपोकल्पित रहेको भन्दै खण्डन गरे। चौतर्फी राजीनामाको दबाब बढेपछि उनले यस्तो प्रष्टीकरण दिएका छन् जुन आफूलाई चोख्याउने भन्दा अरू उद्देश्यबाट बोलेको देखिँदैन। बजेट तर्जुमा सम्बन्धी विषयमा लिएर केही
मिडियाहरूमा आएको समाचारको बारेमा मान्यजीहरूले उठाउनु भएको प्रश्नको बारेमा म स्पष्ट गर्न उभिएको छु। सम्मान्य सभामुख महोदय, नेपाल सरकार कार्य सम्पादन नियमावली 2074 अनुसार तोकिएको जिम्मेवारीभित्र रहेर कार्य सम्पादन हुने कुरा म स्पष्ट गर्न चाहन्छु। बजेट तथा आर्थिक विधेयक तर्जुमाका सन्दर्भमा स्पष्ट रूपमा परिभाषित गरिएका प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू अन्तर्गत रहेर मुख्यतः अर्थ सचिव र राजस्व सचिव दुईवटा सचिव रहेको व्यवस्था छ अर्थ मन्त्रालयमा र उहाँहरूको मातहतमा रहनुभएका अन्य विभागीय प्रमुखहरू र कर्मचारीहरूको तहमा विभिन्न स्तरमा छलफल भएर र विभिन्न सरकारवालाहरूबाट आएका सुझावहरू समेतलाई ध्यान दिएर प्रस्तावहरू बन्ने गर्दछन्। यो कुरा म यहाँ जानकारी गराउन चाहन्छु र त्यसलाई एउटा आवश्यक तयारी गरेर निष्कर्षमा ल्याउने र अर्थमन्त्रीले सरकारको नीति र भिजनलाई नीतिगत रूपमा निर्देशन दिने, त्यस आधारमा बजेट तयार हुने परम्परा रहेको र अहिले पनि त्यसरी नै बजेट तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु। अब छलफल हुँदा प्राप्त भएका सुझावहरूलाई बढीभन्दा बढी समेट्ने कुरामा ध्यान दिने र सम्बन्धित मन्त्रालयहरूले तय गरेर पठाएका कार्यक्रम र योजनाहरू अर्थ मन्त्रालयका बजेटसँग सम्बन्धित विभागका पदाधिकारीहरू बीचको द्विपक्षीय छलफलको आधारमा त्यसलाई टुङ्ग्याउने परम्परा रहेछ। सोही अनुसार नै अहिलेको बजेट पनि बनेको कुरा म स्पष्ट गर्न चाहन्छु। अब यहाँ अहिले एउटा जुन विषय उठेको छ कि बजेट निर्माण गर्दा राजस्वको दरहरू गर्न कुनै मान्छे रातको 12 बजे आएर चलखेल गर्यो भन्ने सन्दर्भमा जुन विषय उठेको छ, यो अत्यन्त भ्रामक कल्पित एउटा झुट्टा कथा बनाइएको छ। यसको म खण्डन गर्न चाहन्छु, खारिज गर्न चाहन्छु। फेरि एमालेकै तीनै नेता विशाल भट्टराईले अर्थमन्त्रीको प्रश्नीकरणमा प्रत्युत्तर गरे। अर्थमन्त्रीलाई सदनमा र्याखी पारेका नेता भट्टराईले राज्यको करको दर तोक्न अनाधिकृत व्यक्तिलाई प्रवेश गराइएको घटना दुनियाँमा कहीँ नभएको भन्दै उक्त दिनको सीसीटीभी फुटेज मगाउन सभामुख समक्ष आग्रह नै गरे। यो भन्दा राष्ट्रघात अर्को हुनै नसक्ने भन्दै संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन एमालेले माग गरिरहेको छ। बजेट निर्माणका क्रममा भएका अनाधिकृत व्यक्तिहरूका हस्तक्षेप र त्यहाँभित्रको प्रवेशलाई समाचारको रूपमा हामीले प्राप्त गर्यौं। आशंका त हामीलाई प्रशस्त मात्रामा थियो। बजेट निर्माण गर्दाखेरि खास घरानाका व्यक्तिहरूसँग बसेर परामर्श गरेर उनीहरूको हितमा बजेट बनाइएको छ, हामीलाई आशंका प्रशस्त मात्रामा थियो। यसबेला देशको अर्थतन्त्र निरन्तर अधोगतिको बाटोमा गइरहेको छ। कुनै पनि सूचकाङ्क सकारात्मक छैनन्। प्रत्येकमा रातो बत्ती बलेको छ, हामी सबैलाई थाहा छ। जतिसुकै टालटुल गर्ने प्रयास गर्नुस् र जतिसुकै तपाईँले स्पष्टीकरण दिन प्रयास गर्नुस्, तर अर्थतन्त्रका सूचकाङ्कहरूले देश निरन्तर अधोगतिको बाटोमा गएको कुरा प्रष्टि बनेको छ। करका दरहरू तय गर्ने कुरा चाहिँ अनाधिकृत व्यक्तिहरू, राष्ट्रले नचिनेका मान्छेहरू, मन्त्रालयले नचिनेका मान्छेहरू राति पसेर त्यहाँ करका दरहरू उनीहरूले जे भन्यो त्यो अनुसार गरिन्छ भने योभन्दा देशप्रतिको गद्दारीहरू के हुन सक्छ? सभामुख महोदय, म चुनौतीका साथ भन्न चाहन्छु, सभामुख महोदयले आदेश गर्नुहोस्, त्यस दिनको राति 14 गते रातिको बेलामा अर्थ मन्त्रालयको त्यो बजेट बनाउने ठाउँमा सीसीटीभीको फुटेज ल्याएर हामीलाई यहाँ सार्वजनिक रूपमा देखाउनुहोस्। त्यहाँ को मान्छेहरू त्यहाँ प्रवेश गरेका थिए? अर्थमन्त्रीज्यूले होइन भन्नुभएको छ, हो भन्न त उहाँले मिल्दैन भन्नुहुन्छ, उहाँले होइन नै भन्नुहुन्छ। हामीलाई अलरेडी थाहा थियो यसमा जवाफ के आउँछ भन्ने कुरा। दुनियाँमा कहिल्यै बदमासी गर्नेहरूले हो भनेर भनेको रेकर्ड छैन, इतिहासमा त्यस्तो हुँदैन। हो भन्ने तथ्यले बताउँछन्, त्यसका आधारहरूले बताउँछन्।
काम क्रियाकलापले बताउँछ। निरन्तर यी क्रियाकलापहरूले बताइरहेको छ कि राति अनाधिकृत मान्छेहरू त्यहाँ प्रवेश गरेका छन्। मैले यहाँ नाम लिन चाहिनँ, मान्छेहरूको नाम हामीले सम्झेका छौँ, चिनेका छौँ। यो मुलुकले अब चिन्दैछ। त्यो खालका व्यक्तिहरू प्रवेश गराएर यो बजेटको करका दरहरू हेरफेर गर्ने काम देशप्रतिको योभन्दा ठुलो अर्को गद्दारी हुन सक्दैन, राष्ट्रघात योभन्दा अर्को हुन सक्दैन। दुनियाँमा कहीँ पनि यस्तो अहिलेसम्म हामीले खोज्दाखेरि भेटेका छैनौँ। त्यसो त अर्थमन्त्री शर्मामाथि स्टिल उद्योग, करमा भेदभाव गरेको सेनिटरी प्याड, एमएस वायर, वनस्पति घिउ तेल लगायत उद्योगलाई असर पुग्ने गरी करको दर हेरफेर गरेको आक्षेप छ। त्यसै पनि कोरोनाले थलिएको अर्थतन्त्रलाई बेवास्ता गर्दै निर्वाचनमुखी बजेट ल्याएको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्मा फेरि करको दर परिवर्तन गरेका कारण विवादमा तानिएका हुन्। चालु आर्थिक वर्षको बजेट ल्याउँदा शर्माले 30 ठूला स्टिल उद्योगमध्ये 6 वटालाई कर छुट दिने र 24 वटालाई कर थप गर्ने विभेदकारी नीति ल्याएका थिए। शर्माको यो नीतिगत निर्णयले प्राइम ब्लेड आयात गरेर फलामे डन्डी उत्पादन गर्दै आएका 2 दर्जन उद्योग समस्यामा परेका छन्। चालु आर्थिक वर्षको बजेट आउनु अघि प्रति केजी 80-90 रुपैयाँ पर्ने फलामे डन्डीको मूल्य त्यसपछि घट्नुपर्नेमा निरन्तर बढिरहेको छ। अहिले फलामे डन्डीको मूल्य प्रति केजी 135 रुपैयाँ हाराहारी पुगेको छ। यो वर्ष सेनिटरी प्याड, एमएस वायर, वनस्पति घिउ तेल लगायत उद्योगलाई असर पुग्ने गरी करको दर हेरफेर गरिएको छ। राजस्वमा गरिने नीतिगत परिवर्तनले आयातलाई निरुत्साहित गरी स्वदेशी लगानीकर्तालाई संरक्षण गर्नुपर्ने हो, तर यो वर्ष उल्टै आयातलाई प्रोत्साहन गर्ने नीति ल्याइएको आरोप व्यवसायीको छ, जसको विज्ञप्ति नै निकालेर व्यवसायीले दुखेसो गरेका छन्। करको दर परिवर्तन बजेट आउने अघिल्लो रात मात्रै भएको भन्दै सांसदले पनि संसदमा प्रश्न मात्रै उठाएका छैनन्, उनको राजीनामा नै माग गरिरहेका छन्। नेकपा एमालेका सांसद योगेश भट्टराईले आगामी आर्थिक वर्षको बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्ति मार्फत करको दरमा तलमाथि गरिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा उनले सभामुख अग्निप्रसाद सापकोटासँग समय लिएर विद्युतीय सवारी साधन, सेनिटरी प्याड लगायतका सामग्रीमा कर वृद्धि गरिएको र अनाधिकृत व्यक्तिलाई बजेट निर्माणको अन्तिम दिन प्रवेश गराइएको आरोप लगाए। उनले अर्थमन्त्रीले संसदको बैठकमा त्यसबारेमा जानकारी गराउनु पर्ने पनि माग राखेका थिए। जबरजस्ती अर्थमन्त्रीको निर्देशनमा मध्यरातमा यी तमाम वस्तुहरूमा राजस्व र भन्सारका दरहरू तलमाथि गरेर के गर्न खोजिएको, हामी यो गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छौँ। सभामुख महोदय, हामीले शपथ खाएका छौँ, स्वयं सभामुख महोदयले शपथ खानु भएको छ, हामीले शपथ खाएका छौँ, हरेक मन्त्रीले शपथ खाएका छौँ। र हामीले के भनेका छौँ भने पदमा रहँदा अथवा नरहँदा राज्यका कुनै पनि गोपनीयताहरू भङ्ग गरिँदैन। त्यसमा पनि बजेट निर्माणको हाम्रो एउटा प्रक्रिया छ सभामुख महोदय। बजेट निर्माणको झन्डै 1 महिना अगाडिदेखि बजेट शाखामा र अर्थ मन्त्रालयमा कुनै पनि मानिसहरूलाई प्रवेश दिइँदैन, मान्य सदस्यहरूलाई पनि प्रवेश दिइँदैन। त्यस्तो एउटा ठाउँमा यस्ता काम हुन्छन् भने यो राष्ट्रका नाममा खाएको शपथको पनि खिलाफ हो र यो जनघात मात्रै होइन सभामुख महोदय, यो राष्ट्रघात पनि हो। किनभने यसले हाम्रा कतिपय उद्योग व्यवसायमाथि धाराशायी भएका छन्। यस विषयमा म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय र सभामुख महोदय मार्फत यो गरिमामय संसदमा मान्य अर्थमन्त्रीजीले यसको स्पष्टीकरण दिनुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र सभामुख महोदय मार्फत यसमा अर्थमन्त्रीजीको मात्रै सवाल होइन, प्रधानमन्त्रीजीको भनाइ के छ? प्रधानमन्त्रीजी र सत्तारूढ दलका समस्त नेताहरू र यो सिङ्गो संसद यसमा ध्यान आकर्षण हुनुपर्छ, प्रधानमन्त्रीजीको पनि ध्यान आकर्षण हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। नेकपा एमालेकै सांसद तथा पूर्व अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हालेका सुरेन्द्र पाण्डेले अर्थमन्त्री शर्मामाथि गम्भीर प्रश्न उठेको भन्दै सदनमै उनको राजीनामा माग गरे। बजेट निर्माणका क्रममा अनाधिकृत व्यक्तिसँगको साँठगाँठमा करको दर हेरफेर गरेको आरोप लागेकाले नैतिक रूपमा पदमा बस्न नमिल्ने भन्दै उनीमाथि राजीनामाको दबाव छ। यति मात्र होइन, गोपनीयताको विषयलाई बाहिर सार्वजनिक गर्नु गम्भीर अपराध भएको भन्दै अर्थमन्त्री शर्मामाथि छानबिन हुनुपर्ने र यस विषयमा सदनले पनि कडा कदम चाल्नुपर्ने आवाज उठेको छ। केही दिनदेखि नेपालका पत्र पत्रिकाहरूले
बजेट निर्माणको सिलसिलामा अनधिकृत मान्छेहरू सहितको साँठगाँठका कुराहरू गरेर ट्याक्सका दरहरूमा तलमाथि गरिएका कुराहरू सार्वजनिक भएका छन्। यस सन्दर्भमा नेकपा एमाले संसदीय दलको तर्फबाट हिजो यस बारेमा हामीले गम्भीरतापूर्वक प्रश्न खडा गरेका थियौँ। माननीय योगेश भट्टराईले यस बारेमा दलको सरोकार राखिसक्नु भएको छ सम्माननीय सभामुख महोदय। तर मलाई के जानकारी भएन भने यति गम्भीर विषयको यति गम्भीरताका साथ प्रश्न खडा गरिसकेपछि अर्थमन्त्रीले आएर संसदमा यस बारेमा कुनै जानकारी प्रश्न पार्नु भएन। यो ज्यादै आपत्तिजनक कुरा हो। सभामुख महोदय, यस बारेमा खास गरी करका दरहरू तलमाथि भए भन्ने बारेमा विभिन्न सांसदहरूले रोस्टममा उभिएर बजेटकै छलफलमा पनि हामीले राखेका थियौँ। म लगायत धेरै मान्य सदस्यज्यूहरूले, स्वयं सत्ता पक्षका मान्य सदस्यहरूले पनि कतिपयले यस बारेमा गम्भीर चासो व्यक्त गरिसक्नु भएको छ। र अर्थ मन्त्रालयभित्रको अभ्यास के हुने गर्दछ अध्यक्ष महोदय, सभामुख महोदय, त्यहाँ बजेटभन्दा एक दिन अगाडि जो बजेट यहाँ संसदमा प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन त्यहाँ अर्थ मन्त्रालयका कर्मचारीहरू बाहेक कसैलाई पनि प्रवेश दिइँदैन, कसैलाई प्रवेश दिइँदैन। त्यति मात्र होइन, खास गरी करका दरहरूमाथिको छलफल चलिरहेको बेलामा मन्त्रीलाई बाहेक अरू कसैलाई टेलिफोन राख्ने, टेलिफोन गर्ने अथोरिटी दिइँदैन र सचिवदेखि सबैको टेलिफोन दराजमा लक गरेर छलफलमा बस्ने गरिन्छ। यो प्रचलन रहँदै आएको छ। तर एउटा पत्रिकाले लेख्यो कि अर्थमन्त्रीले मध्यरातमा अपरिचित व्यक्तिलाई अर्थ मन्त्रालयमा डाक्नुभयो र मन्त्रालयका सचिव सहित विभिन्न व्यक्तिहरू जो सरकारवाला व्यक्तिलाई राखेर करका विज्ञहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूले भनेअनुसार गर्नु भनेर उहाँले निर्देशन गर्नुभयो भन्ने कुरा आएको छ। यो कुरा के हो? अर्थमन्त्री शर्माले विभिन्न व्यापारिक समूहमा बिचौलियाका रूपमा काम गर्ने पूर्व कर्मचारीलाई अर्थ मन्त्रालयमै प्रवेश गराई राजस्वको दर हेरफेर गरेपछि विषयगत विज्ञहरूले यसलाई अर्थमन्त्रीले गम्भीर अपराध गरेको र उनीमाथि छानबिन गर्न आवश्यक दबाब दिइरहेका छन्। अर्थ प्रशासनमाथि नै घात गरेको टिप्पणी उनीहरूले गरिरहेका छन्। यद्यपि अर्थ मन्त्रालयले भने विज्ञ भन्दै बाहिरको व्यक्ति प्रवेश गरेको विषयमा सत्यता नभएको भन्दै ढाकछोप गरिरहेको छ। त्यसो त अर्थमन्त्रीले करको दर हेरफेरमा चलखेल गरेको तथा गभर्नरलाई हटाउन लागि परेको, त्यस्तै विदेशबाट अनाधिकृत रूपमा आएको 40 करोड रकम छुटाउन तोक लगाएको विषयले माओवादी केन्द्रमा नै अर्थमन्त्रीलाई तत्काल फिर्ता बोलाउन दबाब परिरहेको छ। केही दिनमै अर्थमन्त्रीलाई फिर्ता बोलाइने कतिपयको विश्लेषण छ। बारम्बार विवादमा तानिएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै उनको राजीनामा माग गरिएको एक स्रोतले बताएको छ। बारम्बार विवादमा तानिने अर्थमन्त्रीलाई के माओवादी केन्द्रले अब फिर्ता बोलाउँदैछ भन्ने प्रश्नमा माओवादी केन्द्रका नेता शक्ति बस्नेतको जवाफ यस्तो छ। पार्टीबाट त यो आएको छैन। यो कहाँबाट आएको? तपाईहरुको अर्थमन्त्रीको कुरा पार्टीबाट आएको छैन। यो कुरा मैले त्यही भन्दैछु त, पार्टीबाट आएको छैन। कसले मागिरहेको छ? प्रमुख प्रतिपक्षी दलले मागिराख्नु भएको छ। अब कुनै पत्रिकामा अमुक पत्रिकामा यस्तो न्युज आयो भन्ने आधारबाट उहाँहरूले त्यो कुरा गरिराख्नु भएको छ। त्यसको आधिकारिक रूपमा खण्डन चाहिँ सम्बन्धित मन्त्रालयले गरिराखेको छ। अब यो विषयमा अहिले एकातिर उहाँहरूले यो कुरा उठाउनु भएको छ, तर मन्त्रालयले आधिकारिक रूपमा यो होइन भनेर खण्डन गरिराखेको छ। अनि यतिकैमा राजीनामा दिनुपर्छ र विवादित हुने कुरा पनि हुन्छन्, कतिपय बेलामा विवादित गराउने कोसिसहरू पनि हुन्छन्। हामीले त्यो रूपमा पनि हेर्छौँ, बुझ्छौँ विषय। सदन, सडक र पार्टीभित्रै मात्र नभएर गठबन्धनभित्रै पनि उनीमाथि असन्तुष्टको छाङ छ। उनका एकपछि अर्का विवादास्पद निर्णयकै कारण प्रधानमन्त्री शेरबहादुर देउवा पनि दिक्क छन्। जुन असन्तुष्ट उनले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि साँधिरहेका छन्। ठिक यसै बेला मन्त्रीमण्डल हेरफेरको चर्चा चुलिएका बेला अब अर्थमन्त्रीलाई बिदा दिने सम्भावना प्रबल बढेको देखिन्छ। यद्यपि बारम्बार मन्त्री हेरफेरको विषय राष्ट्रहित अनुकूल नहुने कङ्ग्रेसका नेताहरूको मत छ।
हामीले चाहिँ संविधान निर्माण गर्दाखेरि विगतमा छोटो छोटो समयमा सरकार परिवर्तन भइरहने भएको कारणले अस्थिरता भयो, अस्थिरताले हामीले केही काम गर्न सकेनौँ। त्यसैले अब भनेको चाहिँ स्थायित्वको निम्ति व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले नै संविधान बनाएका थियौँ र त्यही अनुसार चाहिँ मुख्य कुरा त सरकारको चाहिँ स्थायित्वकै कुरा नै महत्त्वपूर्ण हो। अनि त्यसमा चाहिँ अब सरकारको मन्त्रीमण्डलको हेरफेरको कुराहरूलाई चाहिँ अब यो संसदीय व्यवस्थाभित्र प्रधानमन्त्रीले चाहेको खण्डमा र सम्बन्धित दलहरूले चाहिँ त्यसलाई चाहिँ आफ्नो मन्त्रीमण्डलमाको सदस्य पठाउने नपठाउने निर्णय चाहिँ गर्न सक्ने व्यवस्था पनि सँगै भएको कारणले गर्दाखेरि चाहिँ असम्भव भन्ने कुरा चाहिँ होइन, तर अहिले नै हतारो चाहिँ नगर्दा नै हुन्थ्यो कि भन्ने मेरो आफ्नो धारणा छ। तर कुनै पनि मन्त्रीले काम गर्न सकेनन् भने त्यो पदमा बसिरहन कुनै औचित्य नहुने विज्ञहरूको तर्क छ। केही दिन अघि मात्रै नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 10 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिबारे तथ्याङ्क सार्वजनिक गरेको थियो। उक्त तथ्याङ्क अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मूल्य वृद्धि 7.87% पुगेको छ, जुन तथ्याङ्कले जनताको भान्सा महँगिँदैछ भनेर प्रष्टै देखिन्छ। अर्थमन्त्री शर्मा सत्तामा आएदेखि नै निरन्तर विवादमा तानिँदै आएका छन्। संयोग भनौँ अथवा उनकै कारणले अर्थतन्त्रको सूचकमा निरन्तर गिरावट आएको छ। ब्याङ्कहरू ऋण दिने अवस्थामा छैनन् भने विदेशी विनिमय सञ्चित घटेर औषधि किन्न समेत नसक्ने अवस्थामा पुगेको विज्ञहरूले चेतावनी दिइरहेका छन्। 10 महिनाको तथ्याङ्क हेर्दा कुल विदेशी विनिमय सञ्चित 9 अर्ब 28 करोड अमेरिकी डलर मात्रै छ। अर्थमन्त्री शर्मासँग पुँजी बजारका लगानीकर्ता पनि सन्तुष्ट छैनन्। अर्थमन्त्री नियुक्त भएदेखि नै सेयर लगानीकर्ताले करिब 15 खर्ब गुमाइसकेका छन् र सेयर लगानीकर्ताहरू अर्थमन्त्री र गभर्नरलाई हटाउन माग गर्दै आन्दोलनरत छन्। तर पनि अर्थमन्त्री शर्माले न पदको मोहलाई त्याग्न सकेका छन् न त काम नै गर्न सकेका छन्। हवस् त, आजका लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।